ओ कमरेड यता आउँछ कि उता। हिजो हामी सँगै बिताएका लाल सिपाही एउटै यात्राका सहयात्री, हामी हिँड्ने बाटो एउटै थियो, हामीले खाने नली एउटै थियो, हामीले ओकल्ने भिसा एउटै थियो। कुनै बेला सँगै सुत्दा खुट्टा लाग्ने ओछ्यानमा कहिलेकाहीँ खटपट हुने पनि हाम्रो अन्तिम गन्तव्य एउटै थियो। तर प्रिय कमरेड, यति बेला तिमी आलिशान महलको वरिपरि छौ, म सडकको पेटी पेटी नापिरहेको छु। तिमी सत्ता प्राप्तिको लागि ठुलाहरूको चाकरी गर्दैछौ, म बस्ती बस्ती झुपडीहरूमा झसकाउन दौडिरहेको छु। ऊ क्या त तिम्रा ठुलाहरूको पौरख, ऊ क्या त तिम्रा ठुलाहरूको पौरख 10 वर्ष जनयुद्ध र जनआन्दोलनबाट प्राप्त गरेको उपलब्धि क्षणभरमै खोसिएको थाहा पायो। हो त्यही खोसिएको जनताको नासोलाई फिर्ता गराउन, हो त्यही खोसिएको जनताको नासोलाई फिर्ता गराउन खबरदारी गर्दै गाउँ गाउँमा पुगेको छु। प्रिय कमरेड, एउटै दहका माछा हामी दुई किताबमा किन विभाजित भयौं? एउटै दहका माछा हामी दुई किताबमा किन विभाजित भयौं? एउटै रथका सारथी हामी दुई किनारका साक्षी किन बन्यौं? एउटै बाचा रोजेका हामी तिमीले किन गलत बाटो रोज्यौ? जसरी तिमीले प्रतिक्रान्तिको बाटो रोज्यौ, मैले प्रतिक्रान्ति रोक्न संघर्षको बाटो रोजे। जसरी तिमीले प्रतिक्रान्तिको बाटो रोज्यौ, मैले प्रतिक्रान्ति रोक्न संघर्षको बाटो रोजे। हो यहीँबाट हाम्रो किताब अलग अलग भयो, हाम्रो सुमधुर विचारको मिलन टुट्यो, वर्गीय सम्बन्धको डोरी चुल्यो। त्यसैले कमरेड अब तिम्रो सुखदको सौर्य दिन सुरुवात भएको छ, मेरो भयंकर दुःखदको घडी सुरुवात भएको छ। म रोग भोग र शोकसँग रुम्बलेको हुनेछु, तिमी विलासिताको जीवनमा रमाइलो हुनेछ। के तिम्रा चिल्ला बाणी र मोटी भक्तिले मात्र समाजवादको यात्रा सम्भव होला? के तिम्रा चिल्ला बाणी र मोटी भक्तिले मात्र समाजवादको यात्रा सम्भव होला? के उखान टुक्काको घरमा समृद्धि प्राप्त होला? गणतन्त्रको लागि आँधी आउँदै गर्दा असम्भव भन्दै पिठौँ फर्काउने तिम्रा स्वघोषित बालाई यो गणतन्त्र पटक्कै मन परेको थिएन। गणतन्त्रको लागि आँधी आउँदा असम्भव भन्दै पिठौँ फर्काउने तिम्रा स्वघोषित बालाई यो गणतन्त्र पटक्कै मन परेको थिएन। अनि संहिता धर्म निरपेक्ष र समानुपाती चाहिएको थिएन। त्यसैले बैलगाडा चढेर अमेरिका पुगिन्न भन्ने तिम्रै स्वघोषित बाले भनेको चटक्क कसरी बिर्सियो? बैलगाडामा चढेर अमेरिका पुगिन्न भन्ने तिम्रै स्वघोषित बाले भनेको चटक्क कसरी बिर्सियो? किनकि तिम्रा स्वघोषित बा गणतन्त्र लुकेर तिराने देशका शिखरले बनेका छन्। खोक्रो राष्ट्रवाद आडम्बर भर्ने पुलिन्दा थिए, दक्षिण ध्रुवका बडे भाइहरूको वफादार सिपाही थिए, एमसीसी भित्राउने साम्राज्यवादका प्यारा थिए। उनी स्वघोषित बा यति बेला जनताको अधिकार चिरहरण गर्ने खुस्चो बनेका छन्। 19औं शताब्दीका गोइबल्सलाई पनि उछिने महान झोटका पुलिन्दा बनेका छन्। उनी टाक्टसी हुँदै कम्युनिस्ट सिद्धाउने पोलपोट बन्दैछन्। तिम्रा स्वघोषित बा कसरी यो देशका रक्षक बन्न सक्छन् कमरेड? तिम्रा स्वघोषित बा कसरी यो देशका रक्षक बन्न सक्छन् कमरेड? संविधानको रक्षक नै भक्षक बनेपछि कसरी जोगिन्छ जनताको अधिकार? संविधानको रक्षक नै भक्षक बनेपछि कसरी जोगिन्छ जनताको अधिकार? मलाई पत्यार छैन बाली रुग्न खेतबारीका डिलमा राखिएका भुक्याचाहरूको, किनकि यहाँ स्वतन्त्र र स्वाभिमानको न्यायालय छैन। सबै मुठ्ठीभरका बन्दकी बनेका छन्। विवेक र शून्यताहीन बनेको यो मुलुकमा मलाई पत्यार छैन। 10औं वर्ष संघर्ष प्राप्त गरेको जनताको नासो सजिलै फिर्ता होला भन्ने। मलाई पत्यार छैन। 10औं वर्ष संघर्ष गरेर प्राप्त गरेको जनताको नासो सजिलै फिर्ता होला भनेर मलाई पत्यार छैन। बादल हटेपछिको चम्किलो खुल्ला आकाश धरती सजिलै फाट्ला भनेर। त्यसैलाई मैले शङ्खघोष गरिसके, प्रतिगमनका विरुद्ध संघर्षको बाटो रोजिसके। कम्युनिस्ट आन्दोलनको उपलब्धि जोगाउन के तिमी नदी किनारमै अडेर बस्न सक्छौ? कम्युनिस्ट आन्दोलनको उपलब्धि जोगाउन के तिमी नदी किनारमै अडेर बस्न सक्छौ? तिमी नदीको किनारमा रुगेर बसेको देख्दा प्रिय कमरेड मलाई टिट लागेर आउँछ।
तिमी नदी किनारमा रुगेर बसेको देख्दा प्रिय कमरेड मलाई टिस लागेर आउँछ, मलाई दया लागेर आउँछ। कहाँ हराए तिम्रो स्वाभिमानका चाङहरू, कहाँ हराए तिम्रा स्वाभिमानका चाङहरू, कहाँ हराए तिम्रा सच्चा आदर्शका ठेलीहरू। के आफ्नै स्वाभिमानमाथि तेजवध गर्न सक्छौ? यदि तिमी स्वैर कल्पनाको महलको सपना देखेका छौ भने कमरेड, यदि तिमी स्वैर कल्पनाको महलको सपना देखेका छौ भने आजै त्यागिदेऊ, किनकि तिम्रै लागि त्यो मिथ्या हुनेछ। न्याय प्रेमी जनता माथिको अभिशाप हुनेछ। बलिदानी गरेका दशौं हजार शहीदहरूको सपनामाथि कुठारघात हुनेछ। तिनी सपुतहरूको सपनाको लागि फेरि यो मुलुकमा आदि हुरी चल्न पर्यो भने, तिनी सपुतहरूको सपनाको लागि फेरि यो मुलुकमा आदि हुरी चल्न पर्यो भने त्यति बेला कमरेड तिम्रा स्वघोषित बासँगै तिमी पनि इतिहासको कुना कर्कटमा मिल्काइनेछौ। त्यसैले कमरेड, हिम्मत छ भने आऊ सँगै बाचा गरौं, फेरि संघर्षको मोर्चा कसौं। त्यो आलिसान महल भन्दा उही झोपडीको न्यानोपन, उही वर्गीय माया, उही संघर्षका मोर्चाहरू आहा कति आनन्ददायी। के आफूलाई बदलेर आँट गर्न सक्छौ कमरेड? ओ कमरेड, अब यता आउँछ कि उता? हस् त।